नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरपालिकाले लकडाउनका समयमा के कार्यक्रम गरेको छ, जनताका सेवाका लागि गरेका गतिविधिहरू के छन्, यिनै गतिविधिहरू हामीले यहाँहरूलाई कार्यक्रम हाम्रो काठमाडौँ मार्फत जानकारी गराउने प्रयास पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि विशेष गरी लकडाउन सुरु भए लगत्तै आम महानगरवासीको स्वास्थ्य सेवाको पहुँच पुर्याउनको लागि सुरुवात गरेको एम्बुलेन्स सेवा र हटलाइन सेवाले गरेका काम र आजसम्म सम्पन्न गरेका गतिविधिहरू के गरे, कतिको सङ्ख्यामा सो सेवा प्रवाह गर्यो भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। कोभिड-19 अर्थात् कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिरहेको छ। यस रोगका कारण विश्वभर करिब 3 लाखले ज्यान गुमाइसकेका छन् भने 44 लाख भन्दा बढी व्यक्ति यस भाइरसबाट संक्रमित भइसकेका छन्। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्ने क्रममा छ। चैत्र 10 गते काठमाडौँका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमण रोकथामका लागि सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको थियो। त्यस पश्चात कोरोना संक्रमण रोकथामको लागि तीनै तहको सरकारले आफ्नो तवरबाट विभिन्न कामहरू गर्दै आएका छन्। जनताको घर दैलोको सरकार भनेर चिनिने देशभरका स्थानीय सरकारले पनि कोरोना संक्रमणबारे जनचेतना जगाउने, आवश्यक परेकालाई राहत सामग्री उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कामहरू गर्दै आएका छन्। नेपालमा कोरोना संक्रमित देखा परे लगत्तै सरकारले लकडाउनको घोषणा गरेको थियो। तर लकडाउन अगावै स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमण सम्बन्धी जनचेतना जगाउन नेपाल भाषा तथा नेपाली भाषामा कोरोना सम्बन्धी जानकारी भएको पर्चा तथा पम्पलेट वितरण गर्नुका साथै निशुल्क मास्क तथा सेनिटाइजर पनि वितरण गर्न थालेको थियो। साथै विभिन्न स्थानमा हात धुने व्यवस्था पनि गरेको थियो। लकडाउन पछि काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि 10 करोडको कोष स्थापना गरेको थियो। त्यस रकमबाट महानगरको साना, मझौला र ठूला वडाहरूमा क्रमशः 2, 4 र 6 लाख रुपैयाँ निकासा पठाएको थियो। त्यस रकमबाट वडाहरूले निशुल्क रूपमा मास्क, सेनिटाइजर, कोरोना भाइरस सम्बन्धी जानकारी भएको पर्चा तथा पम्पलेटहरू वितरण गरेका थिए। लकडाउनको समय लम्बिँदै गएपछि महानगरले वडाहरू मार्फत दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, अति विपन्न परिवार तथा असहायहरूलाई राहत सामग्री वितरण गर्दै आएको छ। हाल महानगरको 32 वटै वडाहरू मार्फत आन्तरिक तथा बाह्य स्रोतबाट दैनिक उपभोग्य सामग्री समेटी कम्बो प्याकेज बनाई राहत सामग्री वितरण भइरहेको छ। राहत वितरणको लागि काठमाडौँ महानगरपालिकाले कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 लागू गरेको छ। मापदण्डमा एकल व्यक्ति, 2 देखि 4 जनासम्म परिवार संख्या भएका तथा 5 वा सो भन्दा माथि परिवार संख्या भएकालाई अलग अलग परिमाणमा राहत सामग्री वितरण गर्नुपर्ने उल्लेख छ। हालसम्म महानगरले 4 करोड 64 लाखको राहत सामग्री वितरण गरिसकेको जनाएको छ।
कोरोना भाइरसको विषयमा जनसाधारणमा भएको आशंकालाई स्पष्ट गरिदिने, उपचारका अन्यल भए अस्पताल वा उपचार व्यवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले महानगरले निशुल्क हटलाइन नम्बर 1180 सञ्चालनमा ल्याएको छ। नेपालमा कोरोना संक्रमण नफैलिएको समयमा कोरोना संक्रमणको विषयमा जिज्ञासा भएका व्यक्तिहरूले महानगरको हटलाइनमा सम्पर्क गर्ने गरेका थिए भने हाल नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको अवस्थामा बाहिर जिल्लाबाट आएका मानिसहरूको विवरण दिनको लागि पनि हटलाइनमा फोन आउने गरेको छ। यसका साथै कोरोना संक्रमितको संख्याको विषयमा बुझ्न, राहतको विषयमा, ग्यास, खाद्यान्न, बाहिर जिल्ला जान पाउने वा नपाउने भन्ने विषयमा तथा सवारी पासको विषयमा जानकारी लिन हटलाइनमा फोन आउने गरेको छ। हालसम्म 5389 जनाले विभिन्न विषयको बारेमा जानकारी लिन हटलाइनमा फोन गरिसकेको महानगरको शहरी स्वास्थ्य महाशाखाले जनाएको छ। त्यसैगरी महानगरले वैशाख 2 गतेदेखि कोरोना बाहेकका अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूलाई लक्षित गरी निशुल्क एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याएको छ। सो एम्बुलेन्स सेवा लिनको लागि सेवाग्राहीले निशुल्क हटलाइन नम्बर 1180 मा सम्पर्क गर्नुपर्ने छ भने हालसम्म 1460 जनाले निशुल्क एम्बुलेन्स सेवाको लाभ लिइसकेको महाशाखाले जनाएको छ। कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने? रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने। संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने। खोक्दा, हाच्छिउ गर्दा नाक मुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्। जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, लकडाउनको समयमा महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिक मात्रै होइन, पशु पन्छीहरू पनि भोकै बस्न नपरोस् र भोकै नरहुन् भन्नका लागि महानगरपालिकाले 32 वटै वडा मार्फत काम गरिरहेको छ। महानगरपालिका सँगसँगै विभिन्न दातृ निकाय, विशेष गरी सामाजिक संस्था जसले पशु कल्याणमा काम गरिरहेका छन्, ती सङ्घ संस्थाले पनि पशुलाई आहारा खुवाउने काम गरिरहेका छन्। यो प्रसङ्ग अबको पालोमा। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, असहाय तथा अति विपन्न परिवारहरू मारमा परेका छन्। उनीहरूलाई खाद्यान्नको अभाव हुन थालेपछि काठमाडौँ महानगरपालिकाले त्यस्ता व्यक्तिहरूको विवरण संकलन गरी निरन्तर रूपमा राहत सामग्री वितरण गर्दै आएको छ। लकडाउनका समयमा विपन्न परिवारका साथै चौपाया, बाँदर तथा पंक्षीहरू पनि भोकै पर्ने अवस्था सृजना भएको थियो। तर काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र भएका चौपाया, बाँदर तथा पंक्षीहरूलाई वडाहरू मार्फत आहार तथा खाना खुवाइरहेको छ। आहार सम्बन्धी व्यवस्था बुझ्न महानगरका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहितको टोलीले सम्पदा र सार्वजनिक क्षेत्रहरूको अवलोकन गर्नुभएको थियो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले लकडाउन जारी गरेसँगै पशु कल्याणको अवस्था बुझ्न स्वयम्भू, पशुपति र बौद्ध क्षेत्रको पशुपक्षीहरूको अवस्था बुझ्न उहाँहरूले अवलोकन गर्नुभएको थियो।
कोरोना संक्रमणका कारण विश्वमा फैलिएको महामारी न्यूनीकरण गर्नका लागि लकडाउनको अवस्थामा कोही पनि भोकै नपरुन् भन्ने उद्देश्यले राहत उपलब्ध गराइरहेको वर्तमान अवस्थामा पशुहरू पनि भोकै नरहुन् भनी महानगरले सबै वडालाई आहारको व्यवस्था गर्न निर्देशन दिएको छ र त्यो काम राम्रोसँग भए नभएको विषयमा केही सम्पदा र सार्वजनिक क्षेत्रको अवलोकन गर्दै चौपाया, बाँदर तथा पंक्षीहरूलाई आहार खुवाउने काम गरेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। लकडाउन घोषणा भइसकेपछि हामीले मानवता उद्धार गर्छौँ। त्यो बिचमा हामीसँगै रहने एउटा सामाजिक जीवनसँग हामी सँगसँगै हिँड्ने भने गाई बस्तु लगायत पशुपन्छी पनि भोको नरहनु भनेर हामीले सुरुमै त्यो निर्णय गरेर वडा कार्यालयलाई बजेट पनि दिएका छौँ। हरेक वडा कार्यालयले त्यो व्यवस्थापन गरिरहेको छ। जस्तो यहीँको हेर्ने हो भने काठमाडौँ महानगरपालिका 15 वडा पर्छ। 15 वडा समितिले निर्णय गरेर एकजना सदस्य निमाजीलाई जिम्मा दिएको छ। यहाँको बानरलाई खुवाउने जिम्मा दिएको छ। हरेक वडाले त्यस्तो व्यवस्थापन गरेको छ। आज चाहिँ नि केन्द्रीय टोली यसो अनुगमनको मात्र आएको हो। अरू चाहिँ सबै वडाले व्यवस्था गरिरहेको छ। लकडाउनको सुरुवात भएपछि काठमाडौँ महानगरपालिकाले आफ्नो 43औं नगर कार्यपालिकाको बैठकमा राहत वितरणसँगै पशुपक्षीलाई आहारको व्यवस्था मिलाउन 10 करोडको कोष स्थापना गरेको थियो। त्यस लगत्तै महानगरका 32 वटै वडाहरूले राहत वितरण तथा पशुपक्षीलाई आहारको व्यवस्था गर्ने कार्य गरिरहेका छन्। महानगरपालिकासँगै पशु अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूले पनि पशुपक्षीलाई आहार खुवाउँदै आइरहेका छन्। महानगर क्षेत्रमा कोही पनि भोकै नभएको र कसैलाई पनि खाद्यान्नको अभाव नभएको नगर प्रमुख साक्यले दावी गर्नु भएको छ। महानगरभित्र कोही पनि भोको छैन। कोही पनि भोको छैन। यदि कोही भोको रहने स्थिति आयो भने उहाँले सम्बन्धित वडा कार्यालयमा जानकारी गरायो भने त्यो हामी व्यवस्थापन गरिरहेका छौँ। अहिलेसम्म मलाई लाग्छ काठमाडौँ महानगरपालिकाको चाहे त्यो अहिले पीडित वर्ग या अहिले चाहिँ बजारमा किनेर खान नसक्ने वर्ग घर ढङ्गलाई पनि हेरिरहेका छौँ र अरू बालबालाई पनि हेरिरहेका छौँ भने विदेशबाट आएर यहाँ फँसेका व्यक्तिहरू पनि विभिन्न कारणले विदेशबाट यहाँ आएका छन्। विदेशीहरूलाई पनि हामीले व्यवस्था गरिरहेका छौँ। काठमाडौँ महानगर कोही पनि भोको रहँदैन। त्यो हाम्रो कहीँ तपाईँलाई जानकारी भयो भने हामीलाई जानकारी चाहे प्रमुख उपप्रमुख या वडा अध्यक्ष या वडा सदस्यलाई जानकारी गराउनु भयो या कोही कर्मचारी मित्रलाई जानकारी गराउनु त्यो हामी व्यवस्थापन गर्छौँ र 24 घण्टा खुल्ने हाम्रो हटलाइन पनि व्यवस्था गरेको छ। 880 नम्बर त्यसमा फोन गऱ्यो भने त्यो व्यवस्था हामी गर्छौँ। काठमाडौँ महानगरपालिकामा भएका 4वटा विश्व सम्पदा क्षेत्रमध्ये स्वयम्भू र पशुपति क्षेत्रमा बाँदरको संख्या धेरै छ भने बसन्तपुर र बौद्ध क्षेत्रमा परेवा धेरै छन्। महानगरसँगै केही व्यक्तिगत रूपमा र केही गैर सरकारी सङ्घ संस्थाहरूले पनि पशुपक्षीलाई आहारको व्यवस्था गरिरहेका छन्। दर्शकबिन, हामी लकडाउनको समयमा छौँ। यहाँहरू घरभित्रै आफू, आफ्नो परिवार र समाजलाई सुरक्षित बनाउने काममा घरभित्रै सुरक्षित बसिरहनु भएको छ। हामी घर बाहिरका कुरा, विशेष गरी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू सधैँ यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। यहाँहरू घरभित्र सुरक्षित रहनुहोस्। काठमाडौँभित्रका कुराहरू हामी यहाँलाई हरेक दिन कार्यक्रम हाम्रो काठमाडौँ मार्फत जानकारी गराउने छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.